हे गाइज वेलकम टु न्यू भ्लग इन बार्सिलोना। यहाँभन्दा अगाडि मैले क्याम्प एनएमको स्टेडियमको भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। र आजको यस भ्लगमा हामी बार्सिलोनाको स्टेडियम बाहेक अरू नयाँ नयाँ ठाउँहरू अवलोकन गर्नेछौँ, घुम्नेछौँ। र भिडियोको स्टार्टिङमै मैले एउटा कुरा तपाईँहरू सम्पूर्णलाई सेयर गर्न चाहेँ। हामीले चाहिँ बार्सिलोनामा बुकिङ.कमबाट एउटा अपार्टमेन्ट बुक गरेको थियौँ, तर हामी त्यहाँ पुग्दाखेरि त्यहाँको ओनरले चाहिँ मलाई बुकिङ.कमबाट कुनै रिफर गरेको छैन यो अपार्टमेन्टको लागि भनेर भनिसकेपछि हामी बुकिङ.कमलाई खबर गर्न खोज्यौँ, तर कन्ट्याक्ट गर्न नसकेपछि हामी पुलिसकोमा गयौँ र त्यहाँबाट हामीले हेल्प पायौँ। त्यसपछि बुकिङ.कमले चाहिँ त्यहीँको नियरकै लोकेसनमा अराउन्ड सेम प्राइसमै अर्को अपार्टमेन्ट चाहिँ हामीलाई प्रोभाइड गर्यो र त्यसपछि हामी नयाँ अपार्टमेन्टतिर लाग्यौँ। तपाईँहरूलाई पनि यस्तो हुनसक्छ समटाइम्स। सो यदि यस्तो प्रब्लम भयो भने चाहिँ तपाईँहरूले आइदर बुकिङ.कमलाई खबर गर्नुहोला अथवा पुलिसमा रिपोर्ट गर्दा राम्रो हुन्छ। ओके, सो इन्जोय द भ्लग गाइज। चाहिँ बार्सिलोनाको पोर्ट एरिया हो र आजको यात्रा चाहिँ हामी यहीँबाट सुरु गर्दैथ्यौँ। पेरिसमा जस्तै यहाँ पनि अन्डरग्राउन्ड मेट्रोहरू चाहिँ थुप्रै चल्दो रहेछ। सो हामी चाहिँ मोस्ट अफ द प्लेस अन्डरग्राउन्ड मेट्रोको थ्रु नै ट्राभल गर्नेछौँ आज। एकदम सफा मौसम, रमाइलो ठाउँहरू हामी घुम्दै घुम्दै अगाडि बढ्दै थियौँ। चाहिँ बार्सिलोनाको ओल्ड क्यापिटल सिटी हो। सो हामी अहिले यहाँ घुम्दैछौँ। एकदमै पुरानो ठाउँ हो यहाँ चाहिँ पहिला राजाहरू बस्ने शासन गर्ने ठाउँ रहेछ। एकदमै राम्रो बनाएको रहेछ। सो यहाँबाट अलमोस्ट टपमा गइसकेपछि बार्सिलोनाको धेरै भ्यूहरू पनि हुने रहेछ। सो होप रमाइलो हुने होला छ।
गाइज हामी चाहिँ लगभग यो दरबारको टपतिर आइसकेका छौँ। यहाँबाट बार्सिलोना सहरको धेरै दृश्यहरू देखिँदो रहेछ। हामी यहाँ हेर्दैछौँ, रमाइलो हुँदैछ जर्नी। ठ्याक्कै हामी यो दरबारको अगाडि आइपुग्यौँ। इट्स सो ब्युटिफुल यार। यस्तो सिटीहरू चाहिँ यहाँ टन, यस्तो बिल्डिङहरू चाहिँ यहाँ टन्नै रहेछ। अरे वाह, लास्ट धेरै देखिरहेको हो यार, सिंह दरबार हो यो। हो बार्सिलोनाको सिंह दरबार आइरहेको छ साथी अहिले नै। अहिले हामी ला साग्रादा फेमिलिया चर्चको अगाडि आइपुगेका छौँ र यो चर्चको कुरा गर्ने भने यो चर्च एराउन्ड 140 इयर्स अगाडिदेखि कन्स्ट्रक्सन सुरु भएको थियो र अहिलेसम्म पनि यसको कन्स्ट्रक्सन कम्प्लिट भएको छैन। हे गाइस, यो चाहिँ हाम्रो सेन्टर है त बार्सिलोनाको। यति धेरै मान्छे छन् अहिले होइन। क्याथेड्रल दि बार्सिलोना भनेको बार्सिलोनाको क्याथेड्रलमा हामी आज जान लागिरहेका छौँ। एकदम पुरानो एन्ड एन्टिक सहरमा आइसकेको छ। एकदम धेरै गिफ्ट सप्स एन्ड घरको आर्किटेक्चरहरू पुरानो मटेरियल्स अनि अहिलेसम्म रेजिस्ट गरिरहेको छ। बार्सिलोना आयो भने यस्तो एन्टिक ठाउँहरू, यस्तो ओरिजिनल र अथेन्टिक ठाउँहरू चाहिँ पाइनुपर्छ। अब we're searching for a cathedral, so let's go towards the cathedral. ओके अब हामी टुर गाइड नकुलले गाइस, हामी चाहिँ यसरी गुगल म्यापमा हेरेर घुम्न सक्छौँ। सहर इज भेरी इजी, मेट्रोहरू लिन सक्छौँ, जुन चाहिँ एकदमै इजी छ, जसलाई चाहिँ हामीले युज गर्ने तरिकाहरू अलरेडी भिडियोमा राखिदिएको छौँ, जुन चाहिँ डिस्क्रिप्सनबाट चेकआउट गर्नु होला। गाइस, हामी अब अर्को चर्चको नजिक आइपुगेका छौँ। यहाँबाट हामी जान्छौँ। एकदम रमाइलो इन्भाइरोमेन्ट छ यहाँको। अलिकति टेम्परेचर थोरै हाई हो, तर यहाँनिर हावा चलिरहेको छ, सो शीतल छ है गाइस। यहाँ त देख्छ म्युजियम, यहाँ टन्नै ठाउँहरू रहेछ भिजिट गर्नु पनि त, तर हामी त 1-2 दिनमै सकाइदिन्छौँ भिजिट गरेर होइन। फ्रन्ट पार्टमा छ यो चर्चको। यो पनि एकदम फेमस चर्च हो बार्सिलोनाको। यदि तपाईँहरू आउनु भएको छ भने यहाँनिर भिजिट गर्नु होला। हामी चर्चभित्र पनि छिर्न पाएको छौँ आज चाहिँ।
उनीहरूले wow, what a trick, guys. कसरी गरे हामीलाई भन त वाटेरको पोस्ट दिएको है डोरीले बाजा छ के पक्कै भन्ने छैन डोरी के त डोरी नबाने उ छुट्टिहाल्छ होइन रे बाँधा छैन तिमी लेखेर राख चाहिँ बार्सिलोना फुटबल क्लबको अफिसियल स्टोर हो। यहाँनिर तपाईँहरूले ओरिजिनल क्वालिटीको भनेको जुन खेलाडीहरू लगाउँछन् त्यही जर्सी नै तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। यो चाहिँ एकदम क्वालिटीको हुन्छ र हामी यो हेर्दैछौँ र यहाँबाट हामी जर्सी पनि लिएर हामी फर्किनेछौँ। त्यसरी हाम्रो आजको घुमघाम पनि लगभग सकिन लागेको छ। अब हामी अपार्टमेन्टमा गएर त्यसपछि हामी बिचतिर जान्छौँ र त्यहाँ पौडी खेलेर फर्किसकेपछि हामी फाइनल्ली भ्यालेन्सिया फर्किनेछौँ आज राति। फाइनल्ली गाइज हाम्रो बार्सिलोनाको जर्नी लगभग सकिएको छ। यो जर्नी चाहिँ एकदम फ्रुटफुल इन्जोयबल बनाइदिनु भएकोमा हाम्रो पूजा दिदीलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच पूजा दिदी। सो होप यु इन्जोय द ब्लग एन्ड थ्याङ्क यू फर वाचिङ द ब्लग टिल द एन्ड। अब चाहिँ हामी नयाँ ब्लगको साथ भ्यालेन्सियामा भेट हुनेछ। सो टिल देन टेक केयर, बाई बाई।